Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई वेलकम छ। अनि आजको टपिक चाहिँ के भन्देखि मैले ट्राइपोड अनबक्सिङ गर्दै छु। हजुरलाई कस्तो लाग्छ है त? अनि मेरो च्यानललाई अझै पनि सब्स्क्राइब गरिदिनु भएको छैन भने चाहिँ प्लिज सब्स्क्राइब गरिदिनु होला and press the bell icon. Let's start है त। फर्स्टमा चाहिँ यहाँ म साइडमा देखाउँछु है। मैले अघि बिहानै अनबक्सिङ गरेको अनि तपाईहरुलाई भिडियो चाहिँ बनाएको छु। यो चाहिँ ट्राइपोड 330A है त। अनि यसरी खोल्दै छु म हैन। खोल्छु अनि खोल्न चाहिँ अलि टाइम लाग्छ। म त यो वाला रहेछ नि त, साइडमा खोल्नु पर्ने रहेछ अनि अलि टाइम लाग्यो। टाइम लाग्यो अनि मैले निकालेँ है त। निकालेँ अनि त्यसपछि मैले फोन पनि जोइन गरेँ। अनि फोन जोइन गरेपछि त्यो साइडकोले चाहिँ हो यसरी गर्न मिल्दो रहेछ नि त। साइड लाइक भर्टिकल्ली पनि अनि होरिजोन्टली पनि गर्न मिल्दो रहेछ कि। मलाई राम्रो लाग्यो त चाहिँ हैन। अनि अर्को कुरा चाहिँ हो यसरी लाइक प्लस अलिक हाइट के हुन्छ नि, यहाँबाट पनि गर्न मिल्दो रहेछ क्या। त्यहाँ तलबाट पनि फ्लिप गर्न त मिल्थ्यो तर त्यहाँबाट पनि गर्न मिल्यो कि। त्यो पनि मलाई मन पर्यो हैन। एम्बुलेन्सको साउन्ड फास्टै डर लागिरहेछ भनेको यो टाइममा त। यसरी फ्लिप गर्ने हैन। अनि त्यहाँनिर टाइट गर्नेवाला हो यो चाहिँ साइडमा हैन देखाएको छ नि। अनि त्यसपछि यो पनि टाइट गर्दाखेरि चाहिँ नहल्लिने रहेछ कि। मलाई चाहिँ एकदमै बेस्ट लाग्यो है यो ट्राइपोड। मैले फर्स्ट टाइम किनेँ नि त किनेँ त। अनि त्यसपछि यसमा आयो मलाई रिमोट पनि के, लाइक त्यो झन् मेन इम्पोर्टेन्ट है मलाई फोटो खिच्नको लागि। अनि लाइक अब चाहिँ स्लोमोहरू बनाउँछु टिकटकमा हैन, किनभने इजी भयो नि त, मलाई खुर्र कुदेर जानु परेन नि त। मलाई एकदम सजिलो लाग्यो। यसरी चाहिँ यो चाहिँ रिमोट चाहिँ ब्लुटुथबाट कनेक्ट हुँदो रहेछ कि। मैले देखाएको पनि छु कसरी गर्ने भनेर। हेर्नु मैले स्क्रिन रेकर्ड गरेको छु है। AB Shutter 3 रहेछ यसको नाम चाहिँ। मैले अघि पनि देखाइदिइहालेँ हैन। अनि यसरी ब्लुटुथ कनेक्ट गरेपछि हेर्नु त कति मजाले फोटोहरू भिडियोहरू खिच्छ त। तर अनि यो ट्राइपोडमा चाहिँ कस्तो भने क्यामेरा पनि जोइन गर्न मिल्छ है। मैले त बिर्सिरहेँ भन्न पनि, क्यामेरा प्लस फोन पनि जोइन गर्न मिल्छ। मैले फोटो खिचेको अनि यसको हाइट चाहिँ यति छ है त। हाइट त अघि मैले सुरुमा बक्समा पनि देखाइहालेँ हैन। 345 मिटर रहेछ हैन। यति नै हो है मैले देखाउन खोजेको चाहिँ। तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, नराम्रो लाग्यो अनलाइक गरिदिनु होला है। अनि हजुरहरुको कमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो है, किनभने हजुरको कमेन्टले गर्दा मलाई झन् इन्स्पिरेसन मिल्छ हैन। अनि भनिदिनु होला म कस्तो कस्तो भिडियो लिएर आम भनेर। धेरैजनाले त मलाई मेकअपको भिडियो भनेर भन्नुभएको छ। लाइक यो लकडाउनले गर्दाखेरि मेरो मेकअप सामानहरू सबै सकिरहेछ, त्यही भएर मैले बनाउन सकेको छैन है। नेक्स्ट कुरा चाहिँ के भनेदेखि अस्तिको लेबर पेन भिडियोमा चाहिँ सबैजनाले थोरै भयो कन्टेन्ट भनेर भन्नुभयो। आइ एम सो सरी है, म क्षमा प्राप्ति छु। त्यही टपिकलाई लिएर म राम्ररी अब हुन्छ नि राम्ररी सोचेर बुझेर हैन भन्ने छु। अब त्यतिखेर त कस्तो भयो भने म फर्स्ट टाइम भिडियो बनाउँदै थिएँ नि त, लाइक धेरै लङ टाइम पछि, त्यही भएर मैले के भन्ने कि सरी। अनि मेरो भिडियोलाई मन परायो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यतिखेरसम्म यति धेरै माया, यति छिटो टाइममा यति धेरै माया गरिदिनु भयो। थ्याङ्क यू। अनि बाई बाई, टेक केयर, स्टे सेफ, stay healthy.